हेलो ब्रोन, आजको यस भिडियोमा चाहिँ हामी न्युमेरिकल हेर्नेछौँ। जुन फर्स्ट च्याप्टरको न्युमेरिकल छ। यो चाहिँ पास्ट इयर न्युमेरिकल हो। 2068 चैत्रमा सोधिएको क्वेसन हो। एकदमै इम्पोर्टेन्ट छ। यस्तै न्युमेरिकल सोध्न पनि सक्छ है। त्यही भएर यो न्युमेरिकल अलि राम्ररी हेर्नु होला। एकदमै सिम्पल छ, एकचोटि हेर्नुभयो भने बुझ्नुहुन्छ है। आजको यस भिडियोलाई हामी स्टार्ट गरौँ। अ पिस्टन सिलिन्डर अरेन्जमेन्ट लोडेड विथ द लिनियर स्प्रिङ इज सोन इन फिगर बिलो। ओके, यहाँ चाहिँ पिस्टन सिलिन्डर डिभाइस छ। स्प्रिङ छ माथि लागेको छ पिस्टनमाथि है। आज क्रस सेक्सनल एरिया अफ 0.1 मिटर स्क्वायर। जुन यो पिस्टन छ नि, यो पिस्टनको क्रस सेक्सनल एरिया चाहिँ हामीले गिभन छ 0.1 मिटर स्क्वायर है। कन्टेन्स ग्यास पिस्टन मास अफ 80 केजी। ओके, यसभित्र चाहिँ ग्यास छ, ग्यास कन्टेन्स गर्छ। अनि त्यसपछि चाहिँ 80 केजीको जुन यो पिस्टनको मास दिएको छ है। इनिसियली स्प्रिङ टचेस द पिस्टन बट एक्जर्ट नो प्रेसर अन इट। इनिसियल केसमा चाहिँ स्प्रिङले चाहिँ पिस्टनलाई टच मात्र गरेको छ। यसभित्र चाहिँ यसमाथि चाहिँ कुनै पनि प्रेसर एक्जर्ट गरेको छैन है। हिट इज सप्लाइड टु द सिस्टम अन्टिल इट्स भोल्युम डबल्स। अब यसमाथि चाहिँ यसभित्र चाहिँ हिट सप्लाई गर्दाखेरि चाहिँ यसको भोल्युम डबल हुन्छ है। जबसम्म यसको भोल्युम डबल हुँदैन तबसम्म चाहिँ यसबाट हिट सप्लाई गरिन्छ। त्यसबेला यसको भोल्युम छ नि जुन डबल हुन्छ है। त्यसपछि के भनिन्छ भन्दाखेरि डिटरमाइन द फाइनल प्रेसर। जब यसमाथि यो जुन इनिसियल केस छ नि, जुन इनिसियल केसमा चाहिँ हामी हिट डबल नभइन्जेल चाहिँ हामी हिट सप्लाई गर्छौँ। र हिट सप्लाई गरिसकेपछि चाहिँ जुन यसबाट ग्यासले जुन पिस्टनमा जुन प्रेसर एक्जर्ट गर्छ नि, त्यो प्रेसर हामीलाई निकाल्नु छ है। हामीले के गिभन छ भन्दाखेरि यहाँ जी गिभन छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। एन्ड एटमोस्फेरिक प्रेसर दिएको छ जुन 100 किलो पास्कल छ। एन्ड स्प्रिङ कन्स्ट्यान्ट छ जुन 50 किलो न्युटन पर मिटर छ। एन्ड इनिसियल भोल्युम छ 0.06 मिटर क्युब अफ ग्यास है। यहाँ चाहिँ युनिटले अलि ध्यान दिएर हेर्नुपर्छ। यहाँ किलो न्युटनमा छ, यहाँ किलो पास्कलमा छ है। जुन हाम्रो प्रेसर दिएको छ र यहाँ स्प्रिङ कन्स्ट्यान्ट दिएको छ जुन किलो न्युटन पर मिटरमा छ है। यो कुरा अब यो सबै कुरा गिभन कुरा चाहिँ हामी लेखौँ है। क्रस सेक्सनल एरिया दिएको छ जुन पिस्टनको 0.1 मिटर स्क्वायर छ। अनि मास अफ द पिस्टन दिएको छ जुन 80 केजी छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी छ जुन हामीलाई दिएको गिभन छ है। अनि एटमोस्फेरिक प्रेसर छ जुन हामीलाई एटमोस्फेरिक प्रेसर दिएको छ। हेर्न सक्नुहुन्छ किलो पास्कलमा दिएको छ। यसलाई हामी पास्कलमा कन्भर्ट गरेछौँ 1000ले मल्टिप्लाई गरेर है। त्यसै गरी दिएको छ स्प्रिङ कन्स्ट्यान्ट जुन केले डिनोट गरिन्छ, त्यसलाई 50 किलो न्युटन पर मिटरमा दिएको छ। त्यसलाई हामी न्युटन पर मिटरमा कन्भर्ट गरेको छौँ। त्यसै गरी चाहिँ इनिसियल भोल्युम छ। यो भोल्युमको स्पेलिङ रङ भएको छ है, अलि सच्याउनु होला है। अनि इनिसियल भोल्युम छ होइन, भिआइएनले डिनोट गरेको छ। इनिसियल भोल्युम जुन यहाँको भोल्युम छ, जुन हिट सप्लाई हुनुभन्दा पहिलाको जुन भोल्युम थियो त्यो चाहिँ हाम्रो इनिसियल भोल्युम हो। 0.06 मिटर क्युब दिएको छ हामीलाई। अनि त्यसै गरी चाहिँ फाइनल भोल्युम चाहिँ डबल भयो। यसमा गिभन नै के छ भन्दाखेरि डबल अन्टिल इट्स डबल। के भन्छ द सिस्टम अन्टिल इट्स भोल्युम डबल है। अब जबसम्म हामी चाहिँ यसमा हिट सप्लाई गर्दाखेरि यो चाहिँ भोल्युम चाहिँ यसको डबल भएको छ नि, त्यही भएर यसको फाइनल भोल्युम चाहिँ के अरे 2 इन्टु इनिसियल भोल्युम हो है। 2 इन्टु इनिसियल भोल्युम हो। त्यही भएर हामी यसको 2 इन्टु इनिसियल भोल्युम गर्दाखेरि चाहिँ हाम्रो 0.12 मिटर क्युब आउँछ। ओके, त्यसपछि के गर्नु छ भन्दाखेरि हेर्न सक्नुहुन्छ इनिसियल डिस्टेन्स अफ द पिस्टन फ्रम द बटम होइन। यो बटमदेखि जुन यो पिस्टन छ नि इनिसियल स्टेजमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फिगर त्यो डिस्टेन्स त्यो कति छ त्यो निकाल्छ है। हाम्रो चाहिँ इनिसियल भोल्युम दिएको छ। हाम्रो पिस्टनको जुन एरिया पनि दिएको छ होइन, जुन मल्टिपल त्यो एरिया पनि दिएको छ। त्यसरी हामी डिभाइड गर्दाखेरि हाम्रो यो डिस्टेन्स चाहिँ निस्किन्छ है। यो डिस्टेन्स चाहिँ हाम्रो निस्किन्छ। त्यसै गरी हामी यो डिभाइड गर्छौँ। भोल्युम छ, भोल्युम यो हो, त्यो होलको भोल्युम दिएको छ। र हाम्रो एरिया पनि छ। एरियाको पिस्टन एरियाले चाहिँ हामीलाई पुग्छ। अनि एरियाले चाहिँ हामी डिभाइड गर्दाखेरि हाम्रो यो इनिसियल डिस्टेन्स चाहिँ आउँछ है। त्यसै गरी चाहिँ हाम्रो वेन द भोल्युम डबल्स देन द फाइनल डिस्टेन्स अफ अ पिस्टन फ्रम द बटम होइन। अब यो भोल्युम डबल हुँदाखेरि चाहिँ फाइनल डिस्टेन्स जुन हुन्छ नि, जुन फाइनल डिस्टेन्स यो बटमदेखि जुन एउटा के भन्छ पिस्टनसम्मको त्यो निकाल्नु छ हामीलाई। त्यो फाइनल भोल्युम कति छ त्यति छ। अनि त्यसपछि फाइनल भोल्युम चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ निकालेको छ फाइनल भोल्युम 0.12 मिटर क्युब छ। अनि हाम्रो के भन्छ एरिया चाहिँ पिस्टनको एरिया कति छ त्यतिले हामीले यसलाई डिभाइड गर्दाखेरि हाम्रो यहाँ फाइनल डिस्टेन्स बटमदेखि हाम्रो पिस्टनसम्म फाइनल डिस्टेन्स निस्किन्छ। जुन जति निस्किन्छ भन्दाखेरि 1.2 मिटर निस्किन्छ है। यो चाहिँ हाम्रो फाइनल डिस्टेन्स भयो, यहाँदेखि यहाँसम्मको है। बटमदेखि हाम्रो पिस्टनसम्मको जुन फाइनल डिस्टेन्स भयो है। त्यसपछि के हुन्छ भने चेन्ज इन डिस्टेन्स अफ पिस्टन भनेको कति डिस्टेन्स कति चेन्ज भयो कि डिस्टेन्समा। इनिसियल डिस्टेन्स हाम्रो x1 थियो, यहाँ हामी डिनोट गरेको छौँ x1 थियो होइन। अनि फाइनल डिस्टेन्स चाहिँ हाम्रो x2 छ है। फाइनल डिस्टेन्स हाम्रो इनिसियल चाहिँ हाम्रो जो x1 थियो र फाइनल डिस्टेन्स हाम्रो x2 छ। त्यसले गर्दा हामी माइनस गर्दाखेरि कति डिस्टेन्स यसले कभर गर्यो भन्ने कुरा हाम्रो निस्किन्छ। त्यसले हामीले यसलाई माइनस गरेछौँ x2 माइनस x1ले गरेर। अनि कति निस्क्यो हाम्रो 0.6 मिटर हाम्रो चेन्ज भयो है डिस्टेन्समा है। नाउ फ्रम फ्री बडी डायग्राम, यहाँ फ्री बडी डायग्राम दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ फ्री बडी डायग्राम जुन हाम्रो जुन यो पिस्टन हो हाम्रो है। यसमा चाहिँ ग्यासले पनि प्रेसर एक्जर्ट गर्छ तलबाट। अनि माथिबाट चाहिँ एटमोस्फेरिक प्रेसर एक्जर्ट हुन्छ, स्प्रिङ प्रेसर एक्जर्ट हुन्छ। अनि हाम्रो वेट पनि माथिबाटै लाग्छ है। स्प्रिङ किन फोर्स लाग्छ भन्दाखेरि चाहिँ अब जब हामी हिट प्रोभाइड गर्छौँ अनि त्यसपछि भोल्युम यसको डबल हुन्छ क्या। त्यसपछि हिट हाम्रो कम्प्रेस हुन जान्छ। त्यसले गर्दा यसले पिस्टनमाथि प्रेसर एक्जर्ट गर्छ। त्यही भएर हाम्रो यहाँ
स्प्रिङ फोर्स छ है। त्यसै गरी हाम्रो एटमोस्फेरिक प्रेसर छ। प्रेसर यहाँ F/P/A किन गर्यो भन्दाखेरि प्रेसर लाग्छ, हामीले फोर्स निकाल्नु छ, त्यही भएर प्रेसरलाई यसले मल्टिप्लाई गर्दाखेरि हाम्रो फोर्स निस्किन्छ, त्यही भएर हामीले P/A गरेछ है। त्यसै गरी यहाँ पनि छ, ग्यासले पनि यसमा फोर्स एक्जर्ट गर्छ, त्यहाँ प्रेसर इन्टु A गर्दाखेरि हाम्रो फोर्स निस्किन्छ। यहाँ चाहिँ हाम्रो वेट भनेको चाहिँ हाम्रो फोर्समै हुन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ इक्वेसन लेख्छौँ है हामी है, राइटिङ इक्विलिब्रियम इक्वेसन यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ। तलबाट फोर्स लाग्छ है, ग्यासले फोर्स एक्जर्ट गर्छ जुन P/I इन्टु AP छ, जुन हाम्रो फोर्स लाग्छ, जुन तलबाट ग्यासले एक्जर्ट गर्ने फोर्स इक्वल टु, अनि त्यसपछि एटमोस्फेरिक प्रेसरले एक्जर्ट गर्ने फोर्स प्लस वेट प्लस स्प्रिङ फोर्स होइन, त्यो इक्वल हुन्छ। त्यसै गरी हाम्रो छ यसलाई चाहिँ हामी सबै यसलाई चाहिँ डिभाइड गरिदिने यतापट्टि राइटपट्टि है, अनि त्यसपछि त्यहाँ आउँछ इक्वेसन। त्यसै गरी हाम्रो छ एटमोस्फेरिक प्रेसर कति छ, त्यो छ हाम्रो 100/1000 छ है, हाम्रो यो के भन्छ पास्कलमा छ। त्यसै गरी वेट चाहिँ हाम्रो यति छ 80 × 9.8/0.1, वेट चाहिँ हामीलाई मास दिएको छ, त्यसैले हामीले यसलाई 9.8 ले मल्टिप्लाई गरेको छौँ त्यो न्युटनमा ल्याउनको लागि। अनि AP छ जुन हाम्रो 0.1 छ। त्यस्तै स्प्रिङ फोर्स भनेको KX हुन्छ है, हामीलाई थाहा छ KX हुन्छ, त्यसैले स्प्रिङ फोर्सले KX ले डिनोट गरेछ यहाँ KX, अनि डिभाइड बाई 0.1 है। त्यसपछि के छ भने कि त्यही फर्मुला अब क्याल्कुलेट गर्नुपर्छ यही कुरालाई। यहाँ चाहिँ सेम एचटी छ, यो पनि एचटी छ। यहाँ KX को ठाउँमा KX हाम्रो कति छ, के भनेको हाम्रो 50/1000 इन्टु X भनेको कति डिस्टेन्स यसले कम्प्रेस भयो कि कति डिस्टेन्स चेन्ज भयो, त्यो कुराले लेखेछ हामी X ले डिनोट गरेर 0.6 छ है, अनि त्यो डिभाइड बाई 0.1 एचटी छ है। 0.6 कहाँबाट आयो भन्दाखेरि चाहिँ हाम्रो जुन स्प्रिङ चाहिँ कति कम्प्रेस भयो कि, अब जब हाम्रो इनिसियलमा चाहिँ यसले टच मात्र गरेको थियो पिस्टनलाई होइन, इनिसियलमा चाहिँ यसले पिस्टनलाई टच मात्र गरेको थियो, जब हामी यसको भोल्युम डबल गर्दाखेरि चाहिँ यसको के भन्छ स्प्रिङ चाहिँ कम्प्रेस हुन जान्छ। कतिले कम्प्रेस भयो, चेन्ज इन डिस्टेन्स, कतिले चाहिँ डिस्टेन्स चेन्ज भएको थियो 0.6 ले, त्यही भएर यहाँ 0.6 छ है। त्यसैले यसले क्याल्कुलेट गर्दाखेरि हाम्रो निस्किन्छ यति निस्किन्छ है 407808840 है, यति निस्किन्छ। त्यसै यो पास्कल हो है, यसलाई हामी किलो पास्कलमा ल्याउँदाखेरि 407.840 किलो पास्कल हाम्रो निस्किन्छ है। आजको लागि यति नै, हुन्छ हजुरले बुझ्नुभयो होला, थ्याङ्क यू सो मच।